हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ युवराज ग्यावाली। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व मन्त्री, अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ, मार्क्सवादको राम्रो ज्ञान पनि राख्नुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनालाई नजिकबाट निहाल्ने, लेख्ने, बुझ्ने त्यो क्षमता उहाँ राख्नुहुन्छ। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद धन्यवाद। अब म विषयमा सिधै प्रवेश गरेँ। तपाईहरूको पार्टी झन्नै 2/3 बहुमत निकटको अवस्थामा छ। स्थानीय सरकार अब जम्मा 2 वर्षको समय बाँकी छ, चुनावमा जानुपर्छ। 1 वर्ष पश्चात चुनावको रन्थलो प्रारम्भ हुन्छ स्थानीय तहको। प्रदेश र सङ्घीय सरकार अर्थात् सिंहदरबारको सरकार 2.5 वर्ष मात्र बाँकी छ। तर तपाईहरू कुन बाटोमा गइरहनु भएको छ भन्ने कुनै त्यस्तो सन्देश त्यो अत्तो पत्तो भएन। यसो तपाईँ एउटा अनुभवी पनि हुनुहुन्छ, पार्टीमा धेरै मेहनत गरेर यो हैसियत आफ्नो बुताले स्थापित गर्नुभएको छ। कहाँ हिँडेको तपाईँहरू? कृपया। धन्यवाद छ। हामी चाहिँ वास्तवमा नेपाली जनतामा, यो नेपाली समाजमा जुन खालको दमन, शोषण, उत्पीडन, विभेद, गरिबी, बेरोजगारी, अन्याय, अत्याचार छ, त्यसलाई मेटाउनको लागि, त्यसलाई समाप्त गर्नको लागि नै आफ्नो सारा जीवन यो कम्युनिस्ट पार्टीमा समर्पित गरेका छौँ। र मार्क्सवादले त्यसको मार्गदर्शनमा अगाडि बढेर जाँदा कम्युनिस्ट पार्टीको माध्यमबाट अगाडि बढेर जाँदा जनताका यी तमाम समस्याहरू समाधान हुन्छन् भन्ने हाम्रो विश्वास हो। मेरो आफ्नो पनि त्यो विश्वास। यद्यपि त्यो विश्वास अहिले पनि म अटल र अविचल छु त्यो विश्वासमा। तर सवाल के छ भने मार्क्सवादले वैज्ञानिक कुरा गरेको छ, सही कुरा गरेको छ, ठिक कुरा गरेको छ, तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा विभिन्न देशमा, विभिन्न परिस्थिति र परिवेशमा विभिन्न नेता, विभिन्न पार्टीहरूले आफूलाई मार्क्सवादी भन्दै पनि, समाजवादी भन्दै पनि, लोकतन्त्रवादी भन्दै पनि विभिन्न खालका कमी कमजोरी गल्तीहरू गर्दै आइरहेछन्। संसारमा यस्ता अनेकौँ उदाहरणहरू छन्। तर सिद्धान्त ठिक भएर मात्रै हुँदो रहेनछ। सिद्धान्तलाई व्यवहारमा लागू गर्ने कुरा त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। सिद्धान्त र व्यवहारको बिचको तालमेल मिलेन भने सिद्धान्त एकातिर कुदिरहेको हुन्छ, व्यवहार त्यसको ठिक उल्टा कुदिरहेको हुन्छ, जसले के हुन्छ भने असफल भइन्छ र कतै त्यो सिद्धान्त नै खराब हो कि भन्ने एउटा भ्रम पनि उत्पन्न हुन्छ। अहिले म के देखिरहेको छु भनेदेखि यो मार्क्सवादलाई यदि कतै खतरा छ नेपालमा भने त्यो अरू कसैबाट छैन। कोबाट छ? यो मार्क्सवादीहरूबाटै छ। मार्क्सवादीहरूले गर्ने गैर मार्क्सवादी कामहरू, बेठिक कामहरूबाट नै मार्क्सवादलाई यदि नेपालमा खतरा छ भने आफै भित्रबाट खतरा छ। यो कम्युनिस्ट पार्टीलाई यदि खतरा छ भने आफै भित्रबाट खतरा छ। अब बाहिरबाट कसैले, किनभने यो कम्युनिस्ट पार्टीलाई त लाखौँ जनताले भोट हालेर यति ठुलो मत प्राप्त गरेर विजय गराए, यति ठुलो जनमत प्राप्त भएको छ। जनताले कम्युनिस्ट पार्टीले केही राम्रो काम गर्छ भनेर हामीलाई विश्वास गरेका हुन्। अब रह्यो हामीले मार्क्सवादले भने अनुरूप, समाजवादी विचारधारा अनुरूप हाम्रा नीति सिद्धान्त, हाम्रो घोषणापत्र र हाम्रो दस्तावेज, हाम्रा पार्टीका विधान, हाम्रो पार्टीका प्रतिवेदन जे हामी लेखेका छौँ, जे हामीले भनेका छौँ, जे हामी सिकाएका छौँ, त्यो अनुरूप हामीले काम गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा
यो 2.5 वर्षको अवधि जुन हाम्रो सरकार बनेको छ, गम्भीर आत्मसमीक्षाको आवश्यकता छ। गम्भीर आत्मसमीक्षाको आवश्यकता छ। समस्या के हुँदो रहेछ भने हामी हाम्रो समाजमा हामी के देख्छौँ भनेदेखि आलोचना हामी सुन्न नचाहने रहेछौँ, प्रशंसा सुन्न चाहने। आलोचना हाम्रो चरित्र संस्कार यो बन्दै गएको छ। अमुक कसैको लागि मात्रै होइन कि आम रूपमा हाम्रो समाजमा के रहेछ भने लामो समय राजाले शासन गरेको हुनाले अब राजाले जे भन्छन् त्यही ठिक हो भनेर मान्दै आएको यो सामाजिक परिपाटीको कारणले हामी पनि त्यही समाजबाट जन्मेका नेता कार्यकर्ताहरू भएको हुनाले हामीलाई पनि के लाग्दो रहेछ भने आलोचना कसैले गर्यो भने हामी त्यसलाई सहन सक्दैनौँ, त्यसलाई पचाउन सक्दैनौँ, सुन्न सक्दैनौँ र हामी प्रशंसाको भोग हामीलाई धेरै छ। यो नै एउटा ठुलो हाम्रो सोचमा रहेको कमजोरी रहेछ। यो गैर मार्क्सवादी कुरा हो। फेरि यसो भएर समस्या कहाँ छ भनेदेखि हाम्रो दृष्टिकोणमा छ, हाम्रो सोच्ने तरिकामा समस्या छ। त्यो भनेको धेरै कुरा गर्न चाहन्न म, काम गर्दै जाँदा आफ्नो आत्मसमीक्षा गर्दै जाने, काम गर्दै जाने, आत्मसमीक्षा गर्दै जाने, आत्मालोचित हुने जाने र काम गर्दै जाने र सच्याउँदै जाने, यो सँगसँगै यो प्रोसेस अगाडि बढ्यो भनेदेखि हामी ठिक ठाउँमा पुग्न सक्छौँ। काम गर्दै पनि जाने, त्यसलाई करेक्सन पनि गर्दै जाने, यो प्यारलल यो चलिरहनुपर्छ यो दुईवटा चिजहरू होइन। किनकि काम गर्नेले गल्ती पनि गर्न सक्छ। दुनियाँको एउटा चाहिँ स्वाभाविक कुरा हो, जसले धेरै काम गर्छ गल्ती पनि हुनसक्छ, यो स्वाभाविक कुरा। तर सवाल के हुन्छ भने कतिपयले काम गर्छन् र काम गर्दै जान्छन्, गल्ती गर्दै जान्छन् त गल्ती महसुस गर्दैनन्। र कतिपयले के गर्छन्, जो वैज्ञानिक छन्, जो सही सिद्धान्तको बाटोमा हिँडेका छन्, तिनीहरूले काम गर्छन्, आत्मालोचित हुँदै जान्छन्, गल्ती सच्याउँदै जान्छन्, आत्मसमीक्षा गर्दै जान्छन्, मैले गल्ती पनि गरेँ भन्दै जान्छन्। र मैले जति धेरै ठुलो जिम्मेवारीमा गयो त्यति धेरै उसलाई के लाग्छ भनेदेखि मैले सिक्नुपर्ने, मैले जान्नुपर्ने धेरै चिज रहेछ भन्ने लाग्छ। जसले धेरै जानेको छ, जो सबभन्दा धेरै ज्ञानी छ, धेरै उसलाई उसको नलेज छ भने त्यस्तो मान्छेले के ठान्छ भन्दाखेरि मैले अझ धेरै जान्न त बाँकी नै रहेछ। तर अल्पज्ञानी जो छ नि, त्यो अल्पज्ञानीले के ठान्छ त भन्दाखेरि म सर्वज्ञानी हुँ, मैले अरूबाट सिक्नु पनि जरुरी छैन, म यति ठुलो पदमा पुगिसकेँ, यति वर्ष मैले काम गरिसकेँ, त्यसपछि म सर्वज्ञानी हुँ, अरू सबै के हुन् त भन्दाखेरि मभन्दा कम जान्ने हुन् भन्ने एउटा दम्भ, एउटा अहङ्कार, त्यो खालको स्थिति बन्दो रहेछ। त्यसो भएको हुनाले चाहिँ पार्टी त्यस्तै मान्छेले कब्जा गर्यो तपाईँको। र मैले यो भन्नु खोजेँ होइन, त्यो हाम्रो दृष्टिकोण, हाम्रो चिन्तन द्वन्द्ववादी हुनु पर्यो, मार्क्सवादी हुनु पर्यो। कि मैले ठिक काम गरिरहेको छु भने मबाट त्रुटि पनि भइरहेको हुनसक्छ, मबाट गल्ती पनि भइरहेको हुनसक्छ। मैले सकारात्मक काम गरिरहेको छु भनेदेखि कतिपय नकारात्मक कुरा पनि भइरहेको हुनसक्छ। ती कुरालाई मैले सच्याउनुपर्छ, सुधार्नुपर्छ। र त्यो सच्याउने र सुधार्ने कसले हो त भन्दाखेरि त्यो पार्टी हो, त्यो सङ्गठन हो, आफ्ना साथीहरू हुन्, आफ्ना कार्यकर्ताहरू हुन्, आफ्ना समकक्षी या आफूभन्दा तलका, र त्यो भनेको जनता हुन्। सबभन्दा ठुलो कुरा जनता हुन्। र यति बेला हामी सत्ताको सञ्चालन गरिरहेको छौँ, हामी वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म छौँ। अनि तपाईँले भन्नुभयो नि, त हामी सत्ता सञ्चालन गरेका छौँ, जनताले यति ठुलो विश्वास गरेका छन् भने हाम्रो जहिले पनि सोचाइ के हुनुपर्छ भन्दाखेरि जसले हामीलाई भोट हालेका छन् या अरू जनताहरू छन् जसले भोट नहालेको भए तापनि त्यो जुन नेपाली जनताहरू छन् तिनीहरूको जीवन, तिनीहरूले के भन्दैछन् हाम्रो बारेमा, त्यो कुरा हामी धैर्यता साथ बुझ्नुपर्छ, ध्यान दिनुपर्छ। र अहिले हाम्रो तमाम मिडियाहरूमा आइरहेछ। अब मिडियामा भए नभएका कुरा हुनसक्छ, तर पनि हामीले हेर्नुपर्छ कि आलोचना किन भइरहेछ त। आज पनि म मिडिया हेरेँ, आज बिहानै म मिडिया हेर्ने, तमाम चिजहरू आइरहेछ, तमाम समस्याहरू आइरहेछ। तीमध्ये कति ठिक हुन् त्यसलाई धैर्यतापूर्वक हामी नेतृत्वमा बस्नेहरूले हामीले के ठान्नुपर्छ भनेदेखि त्यो आलोचना किन भइरहेछ त, टिका टिप्पणी किन भइरहेछ त, हामीले कहाँनिर गल्ती गरेका छौँ भनेर आत्मसमीक्षा गर्ने र आलोचनाबाट सिक्ने त्यो चिन्तन, त्यो दृष्टिकोण, त्यो आदत, त्यो शैली हामीसित भयो भने मलाई के लाग्छ भने हामी ठिक दिशामा जान सक्छौँ। जस्तै आज संसारमा अहिले अब यो कोभिड-19 को जुन ठुलो समस्या आज विश्वव्यापी छ, नेपालमा मात्र होइन संसारलाई यो समस्याले सताइरहेको छ। तर हामी हेरौँ, एउटा मूल्याङ्कन गर्न सक्छौँ, हामी हेरिरहेछौँ, म पनि हेरिरहेको छु। अमेरिका त्यही देश हो संसारको सबभन्दा धनी, सबभन्दा साधन स्रोत सम्पन्न भएको मुलुक,
जहाँ स्वास्थ्यको समस्यादेखि तमाम कुरामा कुनै अभाव छैन, आज सबभन्दा बढ्ता मान्छे ती मरिरहेछन्, सबभन्दा बढ्ता सङ्क्रमण त्यहीँ भइरहेछ। मित्र राष्ट्र भारत यति शक्तिशाली मुलुक छ होइन, साधन स्रोत सम्पन्न छ, आज त्यहाँ यति ठुलो चाहिँ के भन्दा मानिसहरू सफर भइरहेछन्, दुःख पाइरहेछन् कि यो कोभिड-19बाट आज भारत आक्रान्त बनिरहेछ, संसार बनिरहेछ। त मैले उदाहरण 2टा देशको दिएको छु, यो दिनुको कारण छ। अमेरिका र भारत जस्तो शक्तिशाली सम्पन्न साधन स्रोत सम्पन्न मुलुकहरूमा यति विधि रूपमा यो सङ्क्रामक रोगले यसरी सताउने एउटा स्थिति छ भने कतिपय मुलुक हाम्रो छिमेकी भुटान हेर्नुहोस्, धेरै टाढा जानु पर्दैन, आज यही भुटानको स्थिति त्यो नियन्त्रित छ। अरू विभिन्न देशमा पनि हामी देख्छौँ नियन्त्रणमा आएको छ। त्यही चिनमा वुहानमा त्यत्रो व्यापक समस्या सिर्जना भयो, जहाँबाट प्रारम्भ भएको थियो, त्यो संसारमा को लागि एउटा शिक्षा थियो। चीनमा जुन वुहानबाट सुरु भएको थियो त्यो संसारको लागि शिक्षा भएको थियो। हाम्रो लागि पनि एउटा हाम्रो छिमेकी मुलुक पर्यो। आज त्यो वुहानमा सारा कलेज स्कुलहरू, सारा रेस्टुरेन्ट, सारा अब यातायात सार्वजनिक रूपमा खुला रूपमा चलिरहेको छ, जहाँ हजारौँ मान्छे मरे, हजारौँ मान्छेहरू चाहिँ त्यहाँ चाहिँ के योबाट पीडित भए। त्यहाँ किन त्यस्तो भयो? के कारणले त्यो नियन्त्रित भयो? के कारणले आयो? के कारणले नियन्त्रित भयो? भुटानमा आज के कारणले त्यो नियन्त्रित छ? तर अमेरिकामा किन भएन? भारतमा किन भएन? नेपालमा किन भएन? ब्राजिलमा किन भएन? यसको त कारण छ नि। कारण बिना कुनै कारण त्यसको चाहिँ परिणाम आएको हुँदैन। हरेक परिणामको पछाडि कुनै न कुनै निश्चित कारण हुन्छ। त्यो कारण पत्ता लगाउनुपर्छ, त्यो तथ्यमा जानुपर्छ। तर हामी के गर्छौँ? मनोगत रूपले सोच्ने गर्छौँ। मनोगत चिन्तनको आधारमा हामी समस्याको हल गर्ने प्रयास गरिरहन्छौँ। मलाई जे लाग्छ त्यही नै सत्य हो भन्ने एउटा भयङ्कर ठुलो समस्या हाम्रो समाजमा विद्यमान छ। मैले जे सोच्छु, मैले जे बुझेको छु त्यो नै सत्य हो, त्यही नै ठिक हो र अरूले मैले जसरी सोच्छु अरूले पनि त्यसरी नै सोच्नुपर्छ भन्ने एउटा मान्यता, एउटा गलत चिन्तन, एउटा गैर मार्क्सवादी चिन्तन र गैर लोकतान्त्रिक चिन्तन हामीभित्र छ। हामी आफूलाई लोकतन्त्रवादी भने पनि, हामीले आफूलाई कम्युनिस्ट मार्क्सवादी भने पनि हामी के छौँ? हाम्रो आचरणमा, हाम्रो चिन्तनमा, हाम्रा प्रवृत्तिहरू, हाम्रा कार्यशैलीहरू के छन्? गैर मार्क्सवादी छन्, गैर लोकतान्त्रिक छन्। यसकारणले समस्याको समाधान हुँदैन। त्यसो भएर हाम्रो देशमा पनि त्यही कुरा लागु हुन्छ। यदि हामी सामूहिक बुद्धिको आधारमा चल्ने हो, अरूबाट मैले सिक्ने हो, म जिम्मेवारीमा छु भनेदेखि मैले अरूबाट सिक्नुपर्छ भन्ने ठान्ने हो भनेदेखि के हुन्छ? त्यो सामूहिक बुद्धिले तपाईँलाई समस्या हल गर्नेतिर लैजान्छ। तर त्यो नठानेर म नै सर्वज्ञानी हुँ किनकि म माथि छु, म माथि छु यसकारणले म सर्वज्ञानी हुँ र अरू सबैले मेरो भनेको मान्नुपर्छ, मैले जे सोच्छु त्यो अरूले पनि सोच्नुपर्छ भन्ने दृष्टिकोण असाध्यै गलत, अवैज्ञानिक, गैर मार्क्सवादी, गैर लोकतान्त्रिक चिन्तन हो र यो चिन्तन हाम्रो समाजमा कमी बेसी मात्रामा मसित पनि होला। तपाईका समस्या हो। यो चिन्तन एउटा चिन्तनको एउटा वे अफ थिङ्किङ यो मूल कुरा। चिन्तनको हामी कसरी सोचिरहेका हुन्छौँ यो सबभन्दा ठुलो कुरा। हामीले एउटा कमिलाबाट पनि शिक्षा लिनुपर्छ कि, हामीले एउटा माउरीबाट शिक्षा लिनुपर्छ कि भन्न त भन्छौँ के साँच्चै शिक्षा लिन्छौँ? कमिलाबाट शिक्षा लिन्छौँ, माउरीबाट हामी शिक्षा लिन्छौँ। हामी आफ्नो पार्टीको सिनियर कमरेड, म आफू बराबरको मान्छेसित पनि सिक्न तयार छैनौँ। हामी आफ्नो पार्टीका कार्यकर्ताबाट सिक्न तयार छैनौँ। हामी जनताबाट सिक्न, हाम्रो देशको यो समाजको बुद्धिजीवी वर्ग, यति ठुलो सङ्ख्यामा हाम्रो देशमा बुद्धिजीवी वर्ग छ जसले आवाज उठाएको उठाइ छ, लेखेको लेखै छ, हामीलाई सुझाव दिएको दिएकै छ, बारम्बार कराएको कराइ छ। तर हामी सिक्न तयार छैनौँ। हामी मेरो आलोचना गर्ने, मेरो विरोध गर्ने, मलाई शिक्षा दिने, बडो जान्ने भएर यो असाध्यै गलत र मार्क्सवाद विरोधी। म मार्क्सवादी भएर भन्दैछु, म मार्क्सवाद बुझेर भन्दैछु। यो चिन्तन हामीभित्र छ, कहाँ कहाँ कति छ, जहाँ बढी छ त्यसले बढ्ता देश पीडित हुन्छ। यो चिन्तनले गर्दा देश पीडित हुन्छ र यो कोभिड-19लाई हेर्ने दृष्टिकोण पनि सुरुदेखि हेर्नुहोस् न। जुन बेला नेपालमा एकजना मान्छेमा सङ्क्रमित भएको थियो त्यहाँबाट आजसम्मको हाम्रा सम्पूर्ण क्रियाकलाप र गतिविधिहरू हेर्दै जाने हो भनेदेखि घटना चाहिँ छन्। र अनि हामीलाई बारम्बार जनताहरूले सुझाव दिएको दिएछन्, हेर है खबरदारी गरेछन्, भनेको भनै छन् भन्ने कुराको कमी छैन हाम्रो समाजमा। तर ती भनाइबाट हामीले कति सिक्छौँ, कति शिक्षा लिन्छौँ यसमा भर पर्छ।
तपाईका यी मैले मैले नो नो ठिक विचार अब तपाईले जानु भने एकदम ठिक विषय भन्नु भएको छ बाटो यही। तपाईका यी कतिपय भनाइ हजुर लाक्षणिक छन्, कतिपय स्पष्ट छ र समाजले खोजेका यी प्रश्नसँग सम्बन्धित छ, जवाफसँग सम्बन्धित छ। बुझ्नेले बुझ्छ। अब गर्नुहुन्छ के त बताइदिनुहोस् त। तपाईले जुन कुरा भन्नुभयो मार्क्सवादको व्यवहारमा उतार्ने, त्यहाँ बाधक पक्ष कुनै त्यस्तो तपाईहरूलाई छ जस्तो देखा पर्दैन, तर विचार बाधक छ भने तपाईहरू भित्रै छ, अरूले असहयोग गरेको स्थिति छैन। दोस्रो, यो सत्य हो। तपाईले दमन शोषण, तपाईले प्रारम्भमै भन्नुभयो दमन शोषण उत्पीडन अन्याय अत्याचार गरिबी यावत बेरोजगारी, यी जे कुरा भनिरहनु भएको छ तपाईले, झन्नै 2/3 बहुमत निकटको अवस्थामा तपाईहरू हुनुहुन्छ। गाउँदेखि सिंहदरबारसम्म यी तपाईले भनेको कुरा सबै छ। तपाईहरूलाई धेरै समय अब बाँकी छैन। मानिसले कसी लगाउनेले कसी लगाउने अवस्था सिद्धिसक्यो। अब के गर्ने बताइदिनुहोस् त। तपाईँको पार्टीभित्रको हेर्दा पनि छताछुल्ल छ, जान खोज्यो कहाँ त्यो पनि प्रश्न छैन, के हुने त्यो पनि प्रश्न छैन। ओलीजीले विभिन्न केमा बोलिसक पनि रहनु भएको छ, पार्टी मैले प्रचण्डजीलाई जिम्मा लगाइदिए सरकार मेरो हो, यो आशय उहाँको आउन थालेको छ। अनि तपाईहरू कहाँ हुनुहुन्छ बताइदिनुहोस्। मैले सुरुमै पनि भने नि, हाम्रो दृष्टिकोणमा, हाम्रो सिद्धान्तमा, हाम्रा दस्तावेजमा, हाम्रो विधानमा, हाम्रो राजनीतिक प्रतिवेदनमा, हाम्रो चुनावी घोषणापत्रमा समस्या छैन। हाम्रो विचारमा समस्या होइन, सिद्धान्तमा समस्या होइन, दृष्टिकोणमा समस्या हो। मैले अघि नै भने होला, त्यहाँ पनि अलिअलि होला, तर आज नेपाली जनताको जुन समस्या हो त्यो समाधान गर्नको लागि हाम्रा व्यवहार, हाम्रा आचरण, हाम्रा दृष्टिकोण, हाम्रा कार्यशैलीहरू नै के हुन्? समस्या हुन्। ती समस्याहरू हुन्। अब त्यसको समाधान, अब तपाईँले भन्नुभयो नि, अब 2.5 वर्ष छ, 2 वर्ष छ। यदि हामीले राम्रो काम गऱ्यौँ भने, राम्रो काम गरेका छौँ भने जनताले त हामीलाई दैनिक हामीलाई हेरिरहेछन्। मैले अहिले बोलिरहेको पनि हेरिरहेछन्, हामीले जे गरिरहेछौँ हेरिरहेछौँ। हामीलाई हरेक जनताहरूले हाम्रा प्रत्येक व्यवहारलाई हेरिरहेछन् र त्यसको परिणाम, त्यसको रिजल्ट त अर्को चुनावमा हामीले भोग्नु नै छ, भोग्नु नै पर्छ। हामीले राम्रो गऱ्यौँ अवश्य पनि राम्रो परिणाम आउँछ, राम्रो गर्न सकेनौँ परिणाम नराम्रो आउने कुरा स्वतः छ र त्यो हामीले भोग्नुपर्छ अनिवार्य रूपमा। यदि राम्रो गरेनौँ भने परिणाम हामीले भोग्नै पर्छ, ढिलो चाँडो भोग्नै पर्छ। र अब परिणाम भएपछि कि त अहिले नै शिक्षा लिनु पर्यो हामीले, कि त अब हामीलाई अझै आधा समय बाँकी छ। यो ठुलो कुरा, अझै पनि 2.5 वर्ष हामीले काम गर्नु बाँकी छ। त्यसलाई अधिकतम रूपमा यो समयलाई हामीले सदुपयोग गऱ्यौँ भने मलाई लाग्छ जनताले, अब सुरुमा सिक्दै थिए यिनीहरू, अब चाहिँ यिनीहरूले गरे है भन्ने हुन्छ। तर होइन, यो 2.5 वर्ष पनि हामीले जसरी यो आधा समय हामीले बिताएका छौँ, आउने आधा समय पनि यसरी गरी जसरी पार्टी चलाइरहेछौँ समग्रमा। अहिले त कोभिड-19 को समस्या छ, अब केही पनि हुँदैन अहिले है। समग्रमा अहिले जसरी हामी पार्टी चलाइरहेछौँ, अरू जे हामी काम गरिरहेछौँ त्यसमा हामीले सुधार गर्दैनौँ, परिवर्तन गर्दैनौँ। सामान्य सुधारले हुनेवाला छैन। यसमा एउटा ठुलो आमूल परिवर्तन, क्रान्तिकारी परिवर्तन भनिन्छ नि, हाम्रा धेरै कुरामा एउटा ठुलो सुधार, ठुलो परिवर्तन, ड्रास्टिक चेन्ज गर्न जरुरी छ। हाम्रा धेरै कुरामा, सरकार सञ्चालन गर्ने कुरामा, पार्टी सञ्चालन गर्ने कुरामा, धेरै कुरामा हामीले सुधार गर्न सक्यौँ, परिवर्तन गर्न सक्यौँ भने हामीलाई 2.5 वर्ष 2 वर्षको अवधि छ, यो पनि काफी छ। हामी गर्न सक्छौँ, त्यो सम्भावना अझै पनि छ। होइन हामी चाहिँ चल्ते चलाते जसरी नै चलिरहेछौँ, यस्तै त हो नि गरिरहेछौँ भनेर ठान्छौँ र आफूलाई सुधार गर्न तयार हुँदैनौँ भनेदेखि चाहिँ त्यसबाट त्यसको परिणाम हामीले भोग्नै पर्छ। जनताले त्यो हामीलाई जे गर्नुपर्ने हो, दण्डित गर्नुपर्ने पनि दण्डित गर्नेछन्, पुरस्कृत गर्नुपर्ने पनि पुरस्कृत गर्नेछन्। अब त्यसमा चिन्ता लिएर के हुन्छ? चिन्ता त समस्या हल गर्नुमा जानुपर्छ। यसमा म अलिकति गम्भीर विषय तपाईँलाई थप उठान गरेँ, किनभने तपाईँ अलिक प्रष्ट वक्ता, बुझेकी पनि मानिस भएको हुनाले, यदि सुध्रेनौँ हामी भने, अर्थात् लाक्षणिक रूपमा नेतृत्व अझ मभन्दा पनि माथिल्लो तहको केही निर्णय गर्ने मान्छे छ, उनीहरू सुध्रेनन् भन्ने आशय आयो तपाईँको।
नसुध्रे तपाईँहरू लुरु लुरु उहाँहरू जे गर्नुहुन्छ यत्तिकै बस्नुहुन्छ कि अरू पनि केही बाटाहरू अवलम्बन गर्ने सोचमा हुनुहुन्छ? किन मैले यो कुरा भनिरहेको छु भने तपाईँहरूको लामो समयदेखि हामी पनि नजिकबाट निहाल्ने प्रयास गरिरहेछौँ। कुनै नतिजा जे बोल्नुहुन्छ मेल खाँदैन, नतिजा आउँदैन, कथनी र करेनीमा मेल खान आउँदैन, कागजमा सबै चिज छ, व्यवहारमा केही देखा पर्दैन। तपाईँले भनेका कुरा यावत समस्या यथास्थितिमै छ। पछिल्लो फेरि कार्यदलको कुरा आयो, कार्यदलको रिपोर्ट सुन्दा हेर्दा त्यो पनि फेरि मेल खाँदैन। यी सबै हेर्दा अब के गर्ने, के बताइदिनुहोस् त? यो सुध्रेन नसुध्रने भन्ने गर्ने भने के भन्दाखेरि नि, आज देशमा कोरोना छ, के गर्ने? भाग्ने? आत्मसमर्पण गर्ने? होइन। आज देशमा कोरोनाको महामारी छ, यसको विरुद्ध ठिकसँग लड्न सक्नु पर्यो, यसको ठिक किसिमको समस्या समाधान गर्नु पर्यो। र अहिलेसम्मको कोरोना लागेदेखि नेपालमा एकजनामा कोरोना सङ्क्रमित भएदेखि आज 35,000 भन्दा धेरै मान्छेमा कोरोना सङ्क्रमित भएको छ, 200 नआएको छ मृत्युको। यो अवधिसम्म आउँदा धेरै हामीले अनुभव प्राप्त गरेका छौँ र यी अनुभवबाट हामीले सिकेको के हो, हामीले शिक्षा लिएको के हो, हामीले गरेका उपलब्धिहरूबाट र हामीले गरेका कमजोरीहरूबाट हामीले के शिक्षा लियौँ, आउने दिनमा त्यसलाई के गर्नु पर्यो, सच्याउनु पर्यो। र म के ठान्छु भनेदेखि रोग लागेको छ भने, कुनै मानिसलाई रोग लागेको छ भने रोगीलाई मार्ने होइन, रोगीलाई निको पार्ने विधिबाट जानुपर्छ। तपाईँको प्रश्न मैले बुझेँ कि त्यो रोग चाहे जहाँसुकै होस्, चाहे नेतृत्वमा होस्, चाहे कुनै व्यक्तिमा होस्, चाहे त्यो पार्टीमा होस्, चाहे त्यो समाजमा होस्, यदि रोग लागेको छ भनेदेखि रोगलाई दोष दिएर यो रोग चाहिँ के गर्नु भनेर दोष दिएर हुँदैन। रोग निको पार्नु पर्यो, त्यसको रोगको चाहिँ के भन्दा ठिक किसिमको पहिचान गर्नु पर्यो र त्यसको उपचारको विधि पत्ता लगाउनु पर्यो। हाम्रै आफ्नै अनुभव, दुनियाँको अनुभव, हाम्रो आश्रमको अध्ययनबाट समस्याको हल गर्नु। पार्टीभित्र पनि जे समस्या देखा परिरहेछ, तपाईँले भन्नुभयो जो समस्या देखा परिरहेछ, म के ठान्छु भनेदेखि अब त्यो पार्टी फुटालेर, अब त्यो पार्टीबाट भागेर, अब आत्तिएर समस्याको समाधान हुन्छ? हुँदैन। पार्टीभित्र समस्या छ भनेदेखि त्यही भित्रै समाधान पनि छ, त्यसको उपचारको खोज्नुपर्छ, त्यसको तरिका खोज्नुपर्छ, त्यो विधि खोज्नुपर्छ, त्यो उपाय हामीले खोज्नुपर्छ र भित्रैबाट त्यसलाई के गर्नुपर्छ, करेक्सन गर्नुपर्छ, भित्रैबाट सच्याउनुपर्छ। त्यसो भएर म जहिले पनि के ठान्छु, आशावादी छु कि कमजोरी छ, कमजोरीलाई ठिकसँग महसुस गर्नु पर्यो, त्यसलाई समाधान गर्नको लागि त्यही भित्रै प्रयास गर्नु पर्यो, त्यही भित्रै स्ट्रगल गर्नु पर्यो। मेरो भनाइ त्यो प्रयास र निष्कर्ष के बताइदिनुहोस् त? के निष्कर्षमा तपाईँहरू पुग्नु भएको छ? अब चाहिँ तपाईँको सुरुमा तपाईँले पनि म अलि पहिल्यै यहाँ आउँदाखेरि भन्नुभएको थियो के पार्टी फुट्छ त भन्नुभएको थियो। मैले के भने कुनै हालतमा पार्टी फुट्दैन, यो भन्नुको लागि भनेको थिइनँ मैले। अब हेर्नु, पार्टी फुट्यो त? फुटेन नि, आखिर फुटेन। फुट्यो भन्ने तहमा पुग्यो। दुनियाँले भन्यो, अहिले पनि कतिपय विश्लेषणहरू, बुद्धिजीवीहरू तमाम मैले सुनिरहेको हुन्छु, फुट्छ यो एक रहन्न, मिति नै तोक्दिया हुन्छ क्या, यति समयपछि फुट्छ, जान्छ, लथालिङ्ग हुन्छ। तर म के भन्छु भने फुट्दैन, भनिरहेको छु मैले, फुट्दैन। नफुट्नुका केही कारणहरू छ। नफुट्नुको पहिलो कारण चाहिँ मान्छे के भन्छन् भने जे चिजका लागि झगडा छ फुटेपछि त्यो प्राप्त हुँदैन। चाहिएको पार्टी अध्यक्ष चाहिँ एउटालाई, एकालेलाई, अर्कोलाई प्रधानमन्त्री चाहिएको छ, अर्कोलाई फेरि राष्ट्रपति निरन्तरता या राष्ट्रपति फेरि चाहिएको छ, ती सबै प्राप्त हुँदैन, त्यस कारण फुट्दैन भन्छन् कि सैद्धान्तिक कुरो भएन, जनको कुरो भएन, जनतासँग सम्बन्धित विषय भएन। नफुट्नुका धेरै कारणहरू छन्, त्यसमध्ये तपाईँले भनेका पनि कारण हुन सक्छन्। किनकि अहिले म फुटेर गएँ भनेदेखि अहिले मैले जुन जति चिज प्राप्त गरेको छु त्यो त गुम्छ। यो त सबैले बुझेको कुरा, प्रधान कुरो त त्यही हो, प्रधान चाहिँ त्यही होइन। आज अब एउटा त देशप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी सबभन्दा महत्त्वपूर्ण कुरा हो। यस कारणले फुट्दैन। जनताले मिलेर राम्रोसँग चाहिँ व्यवस्था चलाऊ भनेर हामीलाई जुन जिम्मे दिएका छन्, त्यस कारणले गर्दा जनताको त्यो जिम्मेवारीलाई सम्झेर हामी फुट्नु हुँदैन। एउटा चेतना, एउटा जिम्मेवारी बोध, त्यसले गर्दा फुट्दैन। अर्को तमाम कारणमध्ये अहिले जे धेरै चिज प्राप्त भइरहेको छ, यो फुट्ने बित्तिकै यो गुम्नेवाला छ।
यो गुम्दा त सबैको गुम्नेवाला छ, यो कुरा त चेतना सबैलाई छ। त्यसो भएको हुनाले चाहिँ पनि त्यो पनि एउटा कारण हुनसक्छ कि विभिन्न कारण छन् जसले गर्दा यो पार्टी फुट्दैन, त्यो कुरा निश्चित हो। तर नफुटे पनि यदि ठिकसँग सञ्चालन गर्न सकिएन भने रिजल्ट आउँदैन। नफुटे पनि भोलि जनमा त मत आखिर जानै पर्छ, जनतामा जानै पर्छ। तमाम जो विषय तपाईँले उठाउनु भयो नि, त्यो बग्रेलती समस्या छ, सम्बोधन हुने सम्भावना क्षीण छ। पार्टीले कुनै पनि विषयमा ठोस निष्कर्ष निकालेर परिणाममा परिणत गर्ने त्यस्तो काम गर्न त्यो गर्नै पर्ने हुन्छ, गर्नै सकेको छैन। तपाईँलाई गर्नुपर्छ। तपाईँलाई के भन्छु मैले भनेदेखि प्रसव वेदना, एउटा आमा हुन्छ त्यसको प्रसव वेदना हुन्छ, बच्चा जन्माउँदा प्रसव वेदना हुन्छ नि, निश्चय जतिसुकै प्रसव वेदना भए तापनि आमाले बच्चा जन्माउनै पर्छ, हो नि, यो रियालिटी हो नि। प्रसव वेदना हुन्छ, यो एउटा यथार्थ हो, तर पनि बच्चा जन्माउनु पर्छ, अर्को यथार्थ हो, र त्यो एउटा सफलता हो। प्रसव वेदनाबाट एउटा बच्चा जन्मिन्छ, त्यति बेला आमा मात्र होइन, त्यो आमाको सारा नातेदारहरू सबै खुसी हुन्छन्, सुखी हुन्छन्, त्यो प्रसव वेदना बिर्सन्छन्। यो हो जीवनको यथार्थता। र राजनीति पनि त्यस्तै हो, पार्टी पनि त्यस्तै हो। पार्टीमा कहिलेकाहीँ एउटा प्रसव वेदना, भयङ्कर ठुलो अन्तर्द्वन्द्व हुन्छ। हेर्नुहोस्, पार्टीमा यत्रो विशाल परिवार भन्नुहोस् होइन, त्यसभित्र, तर त्यसलाई नेतृत्वको खुबी केमा हुनुपर्छ भन्दाखेरि त्यसलाई ठिक निष्कर्षमा पुर्याउने, ठिक किसिमले समाधान गर्ने काम गर्न नेतृत्वले सक्यो, त्यो नेतृत्व सफल हुन्छ। यदि त्यसलाई समाधान गर्न सकेन भने नेतृत्व असफल हुन्छ। अहिले वर्तमान नेतृत्वले सकेन भने त्यसलाई समाधान गर्न फेरि अर्को आउँछ। म चाहिँ तत्काल निष्कर्षमा पुगेँ भने तपाईँको कुरा सुन्दा समाधान तपाईँहरू काहीँ न काहीँ समर्पणमा जानुभयो, मेरो निष्कर्ष त्यसमा खण्डन गर्न सक्नुहुन्छ। ओलीजी अब प्रधानमन्त्री मेरो हो, 5 वर्ष कसैले कुनै माइका लाल कसैले छोड्न सक्दैन भन्ने निष्कर्षमा उहाँ पुगिसक्नुभयो। पार्टी चाहिँ उता जिम्मा लगाइदिए भनेर पुरानो माओवादीलाई जिम्मा लगाइदिए। अब तपाईँहरू नयताको नौताको तेस्रो एउटा समूह बनाएर बस्ने। माधवजी, तपाईँ, झलनाथजी अनि वामदेवजी फेरि यता कि उता, यो स्थितिमा तपाईँहरू प्रवेश गर्नुभयो। भोलिका दिनमा जो जनताले जुन आश गरेर तपाईँहरूलाई मत जाहेर गरेका थिए, झन्नै 2/3 बहुमत निकटको अवस्थामा पुर्याएका थिए, जनताले गर्ने निर्णय त भोलिका दिनमा या त्यसको बिचैमा पनि अर्को अन्यथा निर्णय नै गर्न सक्छ नि। किन जनतालाई त त्यो सबै अधिकार छँदैछ, संविधानले दिएको अधिकार पनि छ, नदिएको अधिकार पनि जनताले त्यो प्रयोग गर्न सक्छ। तर जुन निराशा छ मानिसमा, जुन आक्रोश छ, सायद त्यो भावनालाई तपाईँहरूले प्रतिनिधित्व गर्न सक्नु भएको छैन भन्ने निष्कर्षमा होइन। अवश्य पनि कमी कमजोरीहरू छन्। हेर्नुहोस्, कमी कमजोरी मात्र होइन, कतिपय राम्रा कामहरू, महत्त्वपूर्ण कामहरू भएका पनि छन्। यो कोरोनाको चाहिँ समस्या हल गर्ने सन्दर्भमा पनि सरकारले केही गर्दै नगरे हो र, सरकारले गरि नै रहेछ, तर चित्त बुझ्दो तरिकाले नगरेको हुनसक्छ। समस्याहरू बग्रेलती छन्, ती समस्याहरू समाधान गर्न जति प्रयत्न गर्ने हो, जुन तहमा प्रयत्न गर्नुपर्ने हो, जुन तहको व्यवस्थापन गर्नुपर्ने हो, जुन तहमा म्यान पावरलाई परिचालित गर्न सक्नुपर्ने हो, त्यो किसिमको नभएको हुनसक्छ। तर गर्दै नगरेको भन्ने चिज होइन। अहिलेको वर्तमान सरकारले 2.5 वर्षसम्म जो काम गरेको छ, एकदमै राम्रा निर्णयहरू, राम्रा कामहरू पनि गरेको छ, नगरेको होइन। तर जुन उचाइमा जनताको अपेक्षा थियो त्यो अनुसार नगरेको मात्रै हो, कामै नगरेको भन्ने चिज होइन फेरि होइन। काम चाहिँ गरेको छ, भएका छन्, धेरै महत्त्वपूर्ण कामहरू भइरहेछन्। तर जनताले जुन अपेक्षा गरे, 2/3 कम्युनिस्ट पार्टीको सरकारबाट चाहिँ जनताले एकदम ठुलो अपेक्षा गरेका थिए, त्यो अनुसारको नभएको हो। त्यसो भएर नि मैले के भने भन्दाखेरि चाहिँ हामीले एकदमै राम्रा काम पनि गरेका छौँ, हामीले कमजोरी पनि गरेका छौँ। त्यसको के गर्नुपर्छ, हामीले आत्मसमीक्षा ठिक ढङ्गले गर्नुपर्छ। अब तपाईँले अहिले एउटा कुरा भन्नुभयो नि, कसले आत्मसमर्पण गर्यो, को कतातिर जानु, मेरो त्यसमा त्यति साह्रो म त्यसलाई ठुलो ठान्दिनँ। होइन, हिजोको जुन राप र तापको अवस्था थियो नि, जुन खालको प्रेसर दबाव सिर्जना तपाईँहरू गरिरहनु भएको थियो, अहिले सुनसान सामसुम, कथा हो कता, अत्तो पत्तो नभएको 2 जना मिलेपछि सिद्धिएको जस्तो देखा पर्छ। कार्यदलको रिपोर्ट पनि 6 जनाको गयो, उहाँहरू 4-5 जना त मन्त्री हुने कुरा छ, यो विभिन्न मन्त्रीमण्डल पुनर्गठनको कुरा छ।
अनि दुईजना मिलेको हिसाब किताब आयो भन्छन्। अब यो सञ्चारमा आएको त्यो रिपोर्ट हेर्दा पनि त्यो चनक पाइन्छ कि। अब के छ भन्नुहुन्छ भने नि, अब यी सानातिना कुरा भन्दा पनि मुख्य रूपमा चाहिँ दुईजना मिल्नुपर्छ। दुईवटा अध्यक्ष भएको पनि दुईजना त मिल्नु पऱ्यो नि, तर दुईजना मात्रै मिलेर हुँदैन। सचिवालय मिल्नुपर्छ, सचिवालय मात्रै मिलेर हुँदैन, स्थायी कमिटी मिल्नुपर्छ। स्थायी कमिटी मात्रै मिलेर हुँदैन। हाम्रो सबभन्दा माथिल्लो संस्था अहिले भनेको केन्द्रीय कमिटी हो होइन। विधानत केन्द्रीय कमिटी सर्वोच्च संस्था हो। यहाँनिर मैले भन्न चाहेँ यसको अर्थ छ के, केन्द्रीय कमिटी बस्दैन सर्वोच्च भएर के गर्नु? पाउनु विधानत केन्द्रीय कमिटी सर्वोच्च संस्था हो। त्यो कति शक्तिशाली छ भनेदेखि अहिलेको विधान यही केन्द्रीय कमिटीले बनाएको हो। अहिलेका दुईजना अध्यक्ष यही केन्द्रीय कमिटीले बनाएको हो। अहिलेका पदाधिकारी, पहिला त उपाध्यक्ष थिएन, पछि उपाध्यक्ष बनायो, एक केन्द्रीय कमिटीले बनायो, विधान संशोधन गर्यो। केन्द्रीय कमिटीको गएको बैठकले विधान संशोधन गर्यो र नभएको पदाधिकारी उपाध्यक्ष बनायो। यसको तात्पर्य के? यसको तात्पर्य यो हो कि दुईजना अध्यक्षले विधान संशोधन गर्न सक्ने रहेछ त? रहेनछ। सचिवालयले सक्ने रहेछ? रहेनछ। स्थायी कमिटीले सक्ने रहेछ? रहेनछ। यो पदाधिकारी परिवर्तन गर्ने, थप्ने काम, विधान संशोधन गर्ने काम न अध्यक्षले गरेर भयो, न सचिवालयले गरेर भयो, न केन्द्रीय मतलब स्थायी कमिटीले गरेर भएन। त्यो केन्द्रीय कमिटीले लानु पर्यो। यो मैले एउटा उदाहरण मैले दिएको। अर्थात् हरेक नेताहरूले के बुझ्नु पर्यो भनेदेखि म सर्वेसर्वा हुँ, मैले जे पनि गरेर हुन्छ भनेर सोचियो भनेदेखि त्यो यति ठुलो गल्ती हो। उहाँको सोचाइमा यति ठुलो गलत एउटा चाहिँ कुरा सवार भइरहेछ, त्यसले बेठिक ठाउँमा लैजान्छ, गलत ठाउँमा लैजान्छ। मभन्दा माथि छ त्यो भनेको केन्द्रीय कमिटी हो भन्ने बुझ्नु पर्यो। त्यो केन्द्रीय कमिटीले मलाई ल्याएको छ भने, आवश्यक ठान्यो भने मलाई हटाउन सक्छ भन्ने कुरा हमेसा मनमा राख्नु पर्यो। जसले मलाई ल्याएको छ, त्यसले आवश्यक ठान्यो भने हटाउन पनि सक्छ है। यो कुरालाई ध्यानमा राखेर काम गर्नु पर्यो, गतिविधि गर्नु पर्यो। त्यो हैसियत राख्छ त ओलीजी र प्रचण्डजीको बुझाइ त यी सबै कमिटी मेरा खल्तीका हुन्। सबै कमिटी सचिवालयदेखि लिएर हजुर स्थायी समिति, सेन्ट्रल कमिटी हामी दुईटैको खल्तीको हो। र सहमति भन्ने शब्द छ नि त्यहाँ, मजा दुई अध्यक्ष बिचको सहमतिमा मात्रै हुने भनेपछि त न त्यो स्थायी समिति या सचिवालय या सेन्ट्रल कमिटीले भनेको हुन्छ, न केले भनेको हुन्छ। दुई सहमत नभएपछि केही तुकै छैन भन्ने अर्थ लाग्छ। तपाईँले सोधिसकेपछि मैले जवाफ दिनुपर्ने। कृपया। दुईजना अध्यक्षको अधिकार र कर्तव्य विधानमा लेखा छ, प्रश्न रूपमा लेखा छ। विधान मान्ने कि नमान्ने? विधानमा के लेखा छ भनेदेखि दुईजना अध्यक्ष हुनेछन्, उनीहरूले बैठकको अध्यक्षता गर्नेछन्, अध्यक्षता आलो पालो गर्नेछन् या सल्लाह गरेर जसले गर्नुपर्ने हो उहाँले गर्नुहुन्छ, अनि सर्कुलर सिग्नेचर गर्नेछन् दुईजनाले। विधान यद्यपि त्यो विधानमा लेखा छैन, प्र्याक्टिसमा छ। र तर दुईजना अध्यक्षले के गर्नेछन् भने कमिटीले जे निर्णय गर्नेछ त्यो निर्णय कार्यान्वयन गर्नेछ। यहाँ म यो जसले सुन्नु भएको छ उहाँहरू सबैलाई भन्न चाहन्छु, विधान हेर्नुहोस्, पार्टीको विधानमा जे लेखेको छ त्यो हरेकले मान्नुपर्छ। पार्टीका हरेक कमिटीका बैठकहरूको अध्यक्षता गर्नुहुन्छ उहाँहरूले, हो सहमति गर्नुहुन्छ, ठिक हो, तर उहाँहरूको दुईजनाको सहमतिले मात्रै हुन्छ? सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी र सर्वोच्च संस्था केन्द्रीय कमिटी हो भनेर विधानमा लेखा छ। सर्वोच्च संस्था भने के? दुईजना अध्यक्ष भन्दा दुईजना अध्यक्ष सर्वोच्च हो कि केन्द्रीय कमिटी सर्वोच्च हो? यसको जवाब चाहिन्छ। केन्द्रीय कमिटी सर्वोच्च हो भने बैठक त बस्नै पर्ने हुन्छ। तपाईँले कुनै नयाँ काम गर्न चाहनुहुन्छ भने केन्द्रीय कमिटीको बैठक नबसिकन तपाईँले निर्णय गर्न सक्नुहुन्न। दुईजना अध्यक्षले मात्रै गरेर धेरै निर्णय गरेर कार्यान्वयन गर्न सक्नुहुन्छ तपाईँ। केन्द्रीय कमिटीले गरेको निर्णय, स्थायी कमिटीले गरेको निर्णय कार्यान्वयन गर्नुको लागि त्यहाँ अध्यक्षहरू, महासचिवको व्यवस्था अनि विधानमा व्यवस्था गरिरहेको छ। त्यसो भएको हुनाले हामीले जहिले पनि हामी संस्थाको मातहतमा छौँ, हामी विधानको मातहतमा छौँ, त्यो अनुसार हामी चल्नुपर्छ भन्ने कुरो हरेक नेताले हमेसा हेक्का राख्नुपर्छ। जब त्यो कुरा भुलिन्छ, बिर्सिन्छ कि म नै सर्वेसर्वा हुँ, मैले जे गरे पनि हुन्छ, हामी दुईजनाले मिलेर जे गरे पनि हुन्छ भनेर ठान्नुहुन्छ भनेदेखि त्यो लोकतान्त्रिक होइन,
त्यो कम्युनिस्ट दृष्टिकोण होइन, त्यो हाम्रो विधान बमोजिम होइन। त्यस्तो भएको जस्तो तपाईँलाई लाग्दैन? अब होला कतिपय ठाउँमा। होइन, त्यो पछिल्लो समयमा जुन स्थायी समितिको बैठकको जुन अभ्यास भयो नि, विचित्र ओलीजी आउनु भएन, अब तपाईँहरूको केही चलेन, फर्कनु भयो, उहाँ आउनु भएन मात्रै होइन कि बैठक चलिरहेछ, अहिले पनि बैठक हाम्रो जारी छ। यो बैठकको समापन भएको छैन, यो दुनियाँले थाहा पाएको कुरा हो। अब कमी कमजोरी दुनियाँले थाहा छ। यो बैठक स्थायी कमिटीको बैठक निकै ठुलो प्रयासपछि 20 जना स्थायी कमिटीका सदस्यले हस्ताक्षर गरेर लेखेर दिएको, त्यो पनि 2 महिनापछि बैठक सुरु भयो। बकाइदा 2 जना अध्यक्ष लगायत स्थायी कमिटीका सदस्यहरूको उपस्थितिमा बैठक उद्घाटन भयो, सञ्चालन भयो, अगाडि बढ्यो, बढ्दै गयो र त्यो कस्तो ठाउँमा पुग्यो भन्नुहुन्छ भन्दाखेरि एकजना अध्यक्षले अचानक बैठक स्थगित भएको घोषणा गरिदिनु भयो। अर्को अध्यक्षले बैठक स्थगित भएको छैन भनेर भन्नुभयो। दुनियाँले देख्यो नि, सार्वजनिक भएको कुरा छ होइन, दुनियाँले देख्यो। एकजना अध्यक्षले अर्को अध्यक्षसँग सहमति नगरिकन उहाँले भनिदिनु भयो बैठक स्थगित भयो। अनि कहिले बस्छ बैठक भन्दाखेरि अनिश्चितकालसम्मको लागि स्थगित भयो उहाँले भनिदिनु भयो। अनि अर्को अध्यक्षले सोध्यो कि बैठक स्थगित भएको हो र भएको होइन। हामी बैठकमा जुटियो, झन्डै 31 जना हामी त्यही बालुवाटारमा, फेरि अन्त पनि होइन, बालुवाटारमा हामी 31 जना बस्यौँ र हामीले भन्यौँ कि बैठक जारी छ र यो अहिले 31 जनाले जुटेर गरेको बैठक नै हो, किनकि त्यो मिति जुन 13 गतिको मिति स्थायी कमिटीले तोकेको मिति थियो। फेरि यो भन्न चाहन्छु मैले, स्थायी कमिटीले तोकेको मिति थियो। यसकारणले 2 जनाको सहमति या सचिवालयको सहमति या स्थायी कमिटीको सहमति बिना त्यसलाई क्यान्सल गर्न बन्दैन। त्यो विधान त, नियम त, तर भयो एउटा समस्या आयो। त्यसो भएर मैले, तर यति भइसकेपछि पनि, यति गर्दै पनि आखिर फेरि सहमति गर्नुपर्ने, कार्यदल बनाउनु पर्ने परिस्थिति आउँदो रहेछ नि त। कोही भाग्न सक्यो र? करिब हप्ता 9-10 दिनसम्म त 2 जनाको अध्यक्षको भेटघाटै बन्द भयो। त्यो पनि देख्यौँ नि हामीले। तर भेटघाटै बन्दै गरेर त चल्दो रहेनछ त, व्यवहार त त्यस्तो होइन रहेछ त, सच्चाइ त्यस्तो होइन रहेछ त। 2 जना भेट्नै पर्ने रहेछ। अब 18 गतेलाई सचिवालयको बैठक डाकिएको छ, सचिवालयको बैठक बस्नै पर्ने रहेछ, कार्यदल बनाउनु पर्ने रहेछ, फेरि हामी मिलेर जाउँ, सहमति गरेर जाउँ भन्नुपर्ने रहेछ। यो त रहेछ नि त रियालिटी, सच्चाइ त यो रहेछ नि त, बुझ्नु पर्यो। हो, परिस्थिति यस्तो छ, जबरजस्त यस्तो परिस्थिति छ कि नमिलिकन सुख छैन। तपाईँले अघि भन्नुभयो आत्मसमर्पण, अनि एउटै पार्टीभित्र कसको हिजो हो सानो सङ्ख्यामा त्यत्रो पञ्चायती शासन, राजाको शासन लुकेर हिँड्नु पर्थ्यो, कम्युनिस्टको बिउ खोजेर हिँड्नु पर्थ्यो। त्यस्तो बेलामा त आत्मसमर्पण गरिएन, त्यस्तो बेलामा त आत्मसमर्पण घरबार छोडेर हिँडियो। त्यसको लागि मान्छे मरे, बलिदान भए, वर्षौँ जेल बसे, वर्षौँ लुकेर हिँडे, तर आत्मसमर्पण गरेनन्। कैयौँले आत्मसमर्पण पनि गरे भने त्यस्तो बेलामा आत्मसमर्पण भएन। आज इतिहासमा कस्ता कस्ता कालखण्डहरू आए, सङ्कटहरू आए, दुःख आए, पारिवारिक सङ्कटदेखि लिएर समाजमा, राजनीतिमा। त्यस्तो बेलामा त आत्मसमर्पण नगरेर आशावादी भएर दृढतापूर्वक त्यसको सामना गरेर हामी सबै आयौँ भन्दैछु मैले। यो भन्नुको अर्थ छ फेरि कसैले के नठाने हुन्छ भने मेरो बहादुरीले यो इतिहास यहाँसम्म आयो भनेर कसैले ठान्छ भने त्यो भयङ्कर गल्ती हो। त्यो हामी सबै आयौँ, सबैले गऱ्यौँ। अझै मरेर जानेहरूले हामीले भन्दा धेरै बलिदान गरे, आफ्नो ज्यानै समर्पण, हजारौँले ज्यानको समर्पण गरे यो आन्दोलनलाई जोगाउनुको लागि। त्यसो भएको हुनाले चाहिँ तपाईँ घुमिफिरी एउटा सहमतिमा, एउटा रियलाइजेसन तपाईँले नगरिकन हुँदैन। त्यो परिस्थितिको बाध्यता हो। यो परिस्थिति तपाईँलाई त्यो भन्छ, त्यसो भएर कार्यदल बन्यो। यसलाई म सकारात्मक रूपले लिन्छु। फेरि अनि कार्यदलको रिपोर्ट, अब जहाँसम्म कुरा के छ भनेदेखि कार्यदलले रिपोर्ट ल्यायो, 2 जना अध्यक्षलाई बुझायो, 2 जना अध्यक्षले पनि अध्ययन गर्दै हुनुहुन्छ कार्यदलको रिपोर्ट। यदि मलाई धेरै जानकारी छैन, म धेरै वार्ताभित्र पस्न पनि चाहन्न कि आफ्नो जे काम हो, जिम्मा हो, अब बैठकमा आयो भने त्यहाँ भन्छु म।
कार्यदलको रिपोर्ट अध्यक्षले बुझ्नुभयो। अब उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ। मलाई लाग्छ दुईजनाको बिचमा सहमति भयो कि भएन त्यो थाहा छैन। मैले जानेसम्म अझै पनि दुईजनाको बिचमा ठ्याक्कै सहमति भएको सुनिँदैन, बुझिँदैन, सुनिँदैन। बुझ्नु भएन। अब त्यसपछि 18 गते सचिवालयको बैठक राख्नु भएको छ, राम्रो कुरा। सचिवालयमा 9 जना हुनुहुन्छ, 9 जनाले त्यहाँ अध्ययन गर्नुहुनेछ। ओलीजी बहुमतमा प्रवेश गरिसक्नु भयो अरे नि त सचिवालयमा। यो बहुमत र अल्पमतको कुराले नि त्यो त्यति ठुलो कुरा होइन यो, किनभने कहिले को कुनै इस्युमा बहुमतमा पुग्छ, कहिलेको कुनै इस्युमा अल्पमतमा पर्छ। यस्तो त हुँदै आएको छ, यो यतातिर धेर नजाउँ। कहिले कोही बहुमतमा पुगिरहेछ, कहिले कोही अल्पमतमा पुगिरहेछ, हुँदै आएको छ, दोहोरिँदै आइरहेछ, हुँदै रहन्छ। विषयमा हुन्छ, फेरि इस्यु वाइज हुन्छ त्यो। त्यसो भएर अहिले भोलिजी को चाहिँ बहुमतमा पुग्नु, अल्पमतमा पुग्नु, म त्यता जान चाहन्न। त्यो ठुलो कुरा होइन यो। पार्टीमा छलफल गर्दै जाँदाखेरि हुनसक्छ कहिलेकाहीँ मेरो एजेन्डा एक्लै सिङ्गल पनि हुनसक्छ, कसैले पनि नमान्ने स्थिति आउन सक्छ। यदि मैले ठिक कुरा गरेको छु, यदि मैले सही कुरा गरेको छु, त्यो वैज्ञानिक कुरा छ भनेदेखि एकजनाले भनेको, आज भनेको चिज कुनै बेला त्यही बहुमतमा पनि हुनसक्छ। यस्तो इतिहासमा धेरै भएको छ, संसारको इतिहास। त्यसो भएर अलिकति स्पष्ट तपाईँ भइदिनु पर्यो है। म कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि एकदम स्पष्ट। सवाल के रह्यो भने अब कार्यदलमा आउँदै थिएँ त म, के त्यो सक्ने कुरा भनिसकिहाल्नु। कार्यदलको त अब सचिवालयमा छलफल होला, स्थायी कमिटीको बैठक बस्ने भनेकै छ। कार्यदल त केन्द्रीय कमिटीको बैठकको मिति नै तय गरेको छ, मिति नै तोकेको छ, राम्रो कुरा हो। केन्द्रीय कमिटीको बैठकै बस्न नपर्ने, स्थायी कमिटीको बैठकै बस्न नपर्ने ठाउँबाट कमसेकम सुल्टिएर त्यो कतातिर आएको छ भन्दाखेरि मैले यसलाई पोजिटिभली यस कारणले भन्छु कि यो पार्टी बैठकै बस्न नसक्ने ठाउँमा पुगेको थियो, त्यो दुनियाँले देख्यो। अब यो पार्टी बैठक बस्ने ठाउँतिर आइरहेछ नि त, यसले एउटा लिक समात्दैछ। कमसेकम पनि अब विभिन्न कारणले गर्दा अब अस्ति बैठक बसेन, अब 18 गते हुँदैछ। अब अहिले कोरोनाको कारणले ठुल्ठुला बैठक सम्भव छैन, यथार्थ हो फेरि होइन। केन्द्रीय कमिटी त ठुलो छ नि तपाईहरु, ठुलो छ, त्यसो भएर गाह्रो छ। तर सचिवालय बस्छ र अब उस्तै परे अलि व्यवस्था मिलाएर, त्यही अनुसारको व्यवस्था मिलाएर स्थायी कमिटी बस्न पनि सक्छ। त्यसो भएर अब सचिवालयमा कसरी आउँछ त्यो हेर्नु छ। मैले पनि हेरेँ, रिपोर्ट हेरेँ, त त्यो कार्यदल भनेको चाहिँ आफै निर्णय गर्ने संस्था होइन। राम्रोसँग बुझ्नु पर्यो, सबैले बुझिएको छ त्यो कुरा। कार्यदलका साथीहरूले पनि बुझ्नु भएको छ, नेताहरूले, अध्यक्षले पनि बुझ्नु भएको छ त्यो कुरा। हामीले पनि बुझेका छौँ कि कार्यदल भनेको एउटा गृह कार्य गर्ने, आवश्यक पर्दा बहुमत र अल्पमतको आधारमा महत्त्वपूर्ण निर्णय पनि सेन्ट्रल कमिटीसम्म जाँदा गर्न सक्छ भनेर बुझौँ। यो त हाम्रो विधानमा प्रष्ट रूपमा के लेखेको छ भनेदेखि सकेसम्म अधिकतम रूपमा हरेक ठाउँमा भन्दैछ म, हामी सहमतिको सकभर सबै ठाउँमा हामी के गर्छौँ, सहमतिको लागि नै हाम्रो प्रयत्न गर्छौँ, किनकि पार्टी एउटै हो। सहमति हुन सकेन भने तर अर्को यथार्थ के हो भने कतिपय यस्ता विषयहरू हुन सक्छन्, यो यथार्थ कुरा हो, यो सत्य कुरा हो, कटु यथार्थ हो कि दुईजना अध्यक्षको बिचमा पनि सहमति नहुन सक्छ। कतिपय विषयमा सचिवालयमा सहमति नहुन सक्छ, स्थायी कमिटीमा सहमति नहुन सक्छ, केन्द्रीय कमिटीमा सहमति नहुन सक्छ। म भन्दैछु महाधिवेशनमा पनि कतिपय यस्ता इस्युहरू हुन सक्छन् जसमा सहमति नहुन सक्छ। त्यसबेला हामी के गर्छौँ? मेरो प्रश्न, दुनियाँलाई मेरो प्रश्न, सहमतिको लागि प्रयास गर्ने, अधिकतम प्रयास गर्दा गर्दै पनि दुईजना अध्यक्षको बिचमा पनि कतिपय विषयमा सहमति नहुन सक्छ भन्ने कुरा हेक्का राख्नुपर्छ पर्दैन? ख्याल गर्नुपर्छ कि पर्दैन? यदि यो कुरा ख्याल गरिँदैन भने हामी मार्क्सवादी होइनौँ, हामी वैज्ञानिक होइनौँ, हामी लोकतन्त्रवादी होइनौँ, हामीले साँचो विज्ञान बुझेका छैनौँ, पोलिटिकल साइन्स ठिकसँग हामीले बुझेका छैनौँ भन्ने बुझ्नुपर्छ। सहमति भएन भने अल्पमत र बहुमतको आधारमा निर्णय गरिन्छ। यो संसारको चलन हो, प्रचलन हो, हाम्रो चलन हो, हाम्रो अभ्यास हो। त्यसो भएर निर्देश गर्छ आवश्यक पर्दाखेरि बहुमतले निर्णय कुनै पनि गर्छ, निर्देशन गर्न पाउँछ, कसैले रोक्न पाइँदैन। कसैले पनि भिटो प्रयोग गरेर कसैलाई पनि हाम्रो विधानले
भिटो प्रयोग गर्ने अधिकार दिएको अब छैन। आधा मिनटमा मसँग समय रहेन। यति यो प्रतीक्षाको यति अवस्था पुग्यो नि। पुग्यो, ठिक हो। बस। यो प्रतीक्षाको जो घडीको कुरा हामी गरिरहेछौँ नि, हजुर। किनभने तपाईँहरूको सहमति कहिले कार्यदल कहिले भइरहन्छ। के कहिले यस्तो त के यो भइरहन्छ। चलिरहन्छ। भइरहन्छ। जनताको यो मर्का र यो समस्या र सम्बोधन सरकारको धिमा कुनै त्यस्तो ठोस निर्णय पनि छैन। खास महत्त्वपूर्ण ढङ्गले जनचाहनालाई त्यो सम्बोधन पनि भएको छैन। अनि यो सबै चाहिँ कहिले छिनोफानो गर्नुहुन्छ? अब हेर्नुहोस्, पार्टी कहिलेसम्म भन्न खोज्छ? पार्टी आफ्नै किसिमले चल्छ र आफ्नै किसिमले हल गर्छ, तर जनताका समस्या आजै हल गर्नुपर्छ। फेरि यसमा फरक हेर्नुपर्छ। नगरे पार्टीका अहिलेसम्म भएको छैन भने कहाँबाट गर्छ? पार्टीभित्रका अनेक समस्या छन्, ती चल्दै रहन्छन्, हल हुँदै रहन्छन्। आफ्नो सिस्टममा चल्छ पार्टी, त्यसमा हाम्रो जिम्मेवारी हामी गर्छौँ। तर जनताका आजका जुन इमिडिएट समस्याहरू छन्, अहिले कोभिड-19बाट जनताले जो दुःख पाइरहेछन्, यो अहिलेको सम्पूर्ण हामी नेता कार्यकर्ता सबैको, सम्पूर्ण नेपाली जनताको, त्यसमा मुख्य जिम्मेवारी नेतृत्वको, मुख्य जिम्मेवारी प्रधानमन्त्रीको, मन्त्री परिषदको, मन्त्रीहरूको, स्वास्थ्य मन्त्रीको, त्यसपछि पार्टीका सबै नेता कार्यकर्ताको र सबै सम्पूर्ण पार्टी सदस्यहरूको पनि र सबै नेपाली जनताको जिम्मा हो कि यो कोभिड-19बाट जनताले जुन दुःख पाइरहेका छन्, समयमा हस्पिटल जान नपाउने, समयमा उपचार हुन नसक्ने, एम्बुलेन्स पाउन नसक्ने, एम्बुलेन्स नपाएर मान्छे मर्ने, उपचार नपाएर मान्छे मर्ने, जचाउन नपाएर मान्छे मर्ने, यो खालको जुन हामीले सुनिरहेछौँ, हेरिरहेछौँ, यो पीडाबाट जनतालाई मुक्त गराउने कसरी, अहिले यो कुरामा सम्पूर्ण हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र सबै हामी जिम्मेवार हुनुपर्छ। फेरि जम्मै सरकारले गर्नुपर्छ भनेर पनि हुँदैन। मुख्य जिम्मेवार सरकार नै हो, मुख्य जिम्मेवार प्रधानमन्त्री नै हो कार्यकारी प्रमुख हैसियतले। तर हामी सबै जिम्मेवार बन्नुपर्छ र स्वास्थ्यकर्मीहरूको समस्या, सुरक्षाकर्मीहरूको समस्या, आज व्यापक रूपमा सुरक्षाकर्मीमा सङ्क्रमित, स्वास्थ्यकर्मीमा डाक्टरहरू चाहिँ के भन्दाखेरि मरिरहेछन् कोभिड, तपाईँको चाहिँ नर्सेसहरू। अहिलेको सबभन्दा महत्त्वपूर्ण हामीले ध्यान दिनुपर्ने स्वास्थ्यकर्मीलाई बचाउने, उनीहरूलाई प्रोत्साहित गर्ने, उनीहरूलाई प्रेरित गर्ने, उनीहरूलाई जोगाउने कसरी, सुरक्षाकर्मीहरूलाई जोगाउने कसरी, साथसाथै बिरामीलाई समयमा उपचार दिने कसरी, उनीहरूलाई बचाउने कसरी भन्ने कुरामा हामी सम्पूर्ण नेपाली जनता, सम्पूर्ण पार्टी पङ्क्ति, सरकारको, त्यसमा पनि सरकारको जुन जिम्मेवार निकाय प्रधानमन्त्रीदेखि लिएर सबैको सम्पूर्ण ध्यान त्यसमा केन्द्रित हुनुपर्छ। हाम्रो छलफल, हाम्रो तर बहस त्यस्तो देखिएन के? सवाल त्यही त देखिएन रह्यो। भने पार्टीले त्यो अनुरूपको निर्देश पनि गर्न सकेन, त्यस अनुरूपको सरकारको भूमिका पनि देखा परेन। यही समस्या यही त रह्यो त। परेन भने सच्याउनुपर्छ। यदि आजसम्म भएको छ भने त्यसलाई भएकोलाई भएको पनि ठान्नु पर्यो। जे कमजोरी भएको छन्, कहाँ कमजोरी भयो समीक्षा गर्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो। सबभन्दा मैले सुरुमै भनेको छु, कमजोरी महसुस नै नगर्ने के समस्या, त्यो भयङ्कर ठुलो दृष्टिकोण, सबभन्दा ठुलो समस्या। हस्, म केही विषय अरू कुरा गर्न चाहन्छु, समयले यतिसम्म साथ दियो। धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवराज गेवाली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।